नमस्कार। साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य समाचार शीर्षकहरूबाट। नेपाली कांग्रेसले टुङ्गो लगायो क्रियाशील सदस्यता विवाद, महाधिवेशन निर्धारित मितिमै हुनेमा नेता कार्यकर्ताको आशा। रूपन्देही सहित देशका 58 जिल्लामा निषेधाज्ञाको अवधि थपियो, पसल र यातायातका साधन सञ्चालन गर्न दिने सरकारको लचकता। र नेपालगञ्जकी सोनियालाई टोकियो ओलम्पिकमा सहभागी हुने अवसर, नेपालकै इज्जत बढेको नेपालगञ्जवासीको भनाई। अब समाचार विस्तारमा। क्रियाशील विवादकै कारण नेपाली कांग्रेसको महाधिवेशन हुने वा नहुने अन्यल कायमै रहेको बेला पार्टीका पदाधिकारी बैठकले क्रियाशील विवाद समाधान गरेको छ। 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यताको काम टुङ्गो लगाउन पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको शनिबार बसेको बैठकमा क्रियाशील सदस्यता छानबिन समितिले 12 र सप्तरी बाहेक सबै जिल्लाको क्रियाशील सदस्यताको काम सम्पन्न भएको जानकारी गराएपछि अब महाधिवेशन हुने निश्चित भएको हो। बैठकमा समिति संयोजक रमेश लेखकले 75 जिल्लाको क्रियाशील सदस्यताको काम सम्पन्न भएको र छिट्टै सम्पूर्ण विवरण सहितको प्रतिवेदन सभापति शेरबहादुर देउवालाई बुझाइने बताइएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकले क्रियाशील सदस्यताको विवादले भएको ढिलाइलाई व्यवस्थापन गर्न पार्टीको केन्द्रीय निर्वाचन समिति सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाललाई निर्वाचन निर्देशिकामा रहेका अप्ठ्यारा सहजीकरण गर्ने जिम्मेवारी प्रदान गरेको छ। क्रियाशील सदस्यतामा केही विवाद देखिए पनि यही विषयका कारणले महाधिवेशनको मिति भने नसर्ने भएको छ। बैठकमा प्रधानमन्त्री एवं पार्टी सभापति देउवाले महाधिवेशन निर्धारित मितिभन्दा एक दिन पनि पछाडि सार्न नसकिने बताएको मुख्य सचिव पौडेलले जानकारी दिनुभयो। गत असार 4 गते सम्पन्न कांग्रेस केन्द्रीय समिति बैठकले पार्टीको 14औं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने संशोधित कार्यतालिका पारित गरेको थियो। संशोधित कार्यतालिका अनुसार गाउँ नगर वडा अधिवेशन आगामी साउन 12 गते, गाउँ नगरपालिका अधिवेशन साउन 16 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन साउन 20 गते हुनेछ। त्यसैगरी एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन साउन 26 गते र प्रदेश अधिवेशन भदौ 1 र 2 गते निर्धारण गरिएको छ। गृह मन्त्रालयले देशका 58 वटा जिल्लामा निषेधाज्ञा थप गरेको छ। गृह मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी खुमकान्त आचार्यका अनुसार 58 जिल्लामा निषेधाज्ञा थप गरिएको र 19 जिल्लामा निषेधाज्ञा हटाइएको छ। तर लामो दूरीको यातायात भने अहिले सञ्चालन हुने अवस्था नरहेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा जिल्ला प्रशासनको पास बनाएर लामो दूरीका सार्वजनिक यातायात काठमाडौँ आउन पाउने भएको छ। बिहिबार बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सो निर्णय गरेको हो। आचार्यका अनुसार असार अन्तिमदेखि कोरोना संक्रमण दर घट्दै गएका कारण अहिले अधिकांश जिल्लामा निषेधाज्ञा खुकुलो पार्दै लगिएको छ। गत वैशाखबाट नेपालका 77 वटै जिल्लामा सुरु भएको निषेधाज्ञा अहिले 58 जिल्लामा मात्र लागू भएको छ, जसमा बाँकी, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान र डडेलधुरामा जिल्लामा निषेधाज्ञा जारी रहेको छ। यसैगरी झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रेपलाञ्चोक, गोर्खा, उदयपुर, पर्वत, मकवानपुर, कालीकोट, स्याङ्जा, रामेछाप, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी, महोत्तरी, डोटी, नवलपरासी, पूर्व म्याग्दी, मुगु, तनहु, सिराहा, नवलपरासी, पश्चिम इलाम, सिन्धुपाल्चोक र धनकुटामा पनि निषेधाज्ञा लागू नै रहेको छ। रूपन्देहीको सालजनीमा सर्पदंश अस्पताल बनेकै 2 वर्ष हुन लाग्यो। चिकित्सकको अभाव देखाउँदै सेवा सुरु गर्न ढिलाइ गरिएको छ। उता दाङको लमही अस्पतालमा भने सर्पदंश उपचार केन्द्र स्थापना गरी सेवा सुचारू समेत भइसकेको छ। काममा तदारुकता र इच्छाशक्ति हुने हो भने कुनै पनि काम असफल छैन भन्ने यो अस्पतालले प्रमाणित गरेको छ। लमही अस्पतालमा सर्पदंशको उपचार सुरु भएको
पहिलो दिनमै सर्पदंशका बिरामीले सेवा लिएका छन्। दाङमा सर्पको उच्च जोखिमलाई मध्यनजर गरेर सो अस्पतालमा सर्पदंशको उपचार थालिएको हो। लमही नगरपालिकाले आफ्नै लगानीमा सर्पदंश उपचार केन्द्र स्थापना गरेको हो। मेडिकल अधिकृत सहित 4 स्वास्थ्यकर्मी सर्पदंश उपचारको काममा संलग्न रहेका छन्। यता सैनामैना नगरपालिकाले भने चिकित्सक नपाउँदा उपचार सेवा सुरु गर्न नसकिएको जनाएको छ। नेपालमा बितेको 24 घण्टामा 1800 बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2100 बढी संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार बितेको 24 घण्टामा 10,066 जनामा परीक्षण गर्दा 1,875 जनामा संक्रमण पुष्टि र सोही अवधिमा 2,164 जना संक्रमण मुक्त भएका छन्। यस्तै देशभर कोरोनाबाट थप 21 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 9,527 पुगेको छ। हालसम्म कोरोना संक्रमितको कुल संख्या 7 लाख नागेको छ। पीसीआर विधिबाट भएको परीक्षणमा हालसम्म 6,65,886 जनामा संक्रमण पुष्टि भएको छ भने एन्टिजेन विधिबाट 48,362 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हालसम्म संक्रमित मध्ये 6,30,407 जना निको भएका छन्। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पामा पहिरोमा पुरिएर 1 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। सडकमा फसेको ट्र्याक्टरलाई निकाल्ने क्रममा माथिबाट खसेको पहिरो च्यापी घाइते भएका 1 जनाको मृत्यु भएको हो। जिल्लाको तिनाउ गाउँपालिका 6 डुम्री स्थित भित्री कच्ची सडकमा फसेको ट्र्याक्टर निकाल्ने क्रममा पहिरो खस्दा ट्र्याक्टरमा सहयोगीका काम गर्दै आएका बर्दिया 12 बर्दिया ठाकुरबाबा नगरपालिका 2 अस्मेरीका 27 वर्षीय महेन्द्र भनिने मुमलाल पुनको मृत्यु भएको पाल्पा प्रहरीले जनाएको छ। पुनको उपचारका क्रममा तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार डुम्रेबाट होलीघाटतर्फ डुङ्गा लोड गरी जाँदै गरेको लु 4 त 6629 नम्बरको ट्र्याक्टर हिलोमा फसेको थियो। ट्र्याक्टर फसेपछि जेसीबीले ट्र्याक्टर निकाल्ने क्रममा अचानक माथिबाट खसेको पहिरोले ट्र्याक्टर र जेसीबी पुरिन जाँदा पुनको मृत्युका साथै लु 1 क 2496 नम्बरको जेसीबी चालक रैनादेवी छहरा गाउँपालिका 1 का 20 वर्षीय सरोज बुढा घाइते भएका छन्। पछिल्लो समय स्वास्थ्यलाई ध्यान दिँदै युवाहरूमाझ साइकल चलाउने रहर बढेको छ। मानिस धेरै व्यस्त हुँदै गर्दा स्वास्थ्यप्रति धेरैको चासो जानै छाडेको छ र निष्क्रिय जीवनशैलीका कारण धेरैले अकालमै ज्यान गुमाउनु परेको छ। रूपन्देहीको सैनामैनाका युवाहरूले साइकल यात्रालाई स्वास्थ्यका माध्यमबाट धार्मिक र पर्यटन क्षेत्रसँग जोड्ने प्रयास गरेका छन्। एक रिपोर्ट। सैनामैनाको पर्यटकीय क्षेत्रको पहिचान विकास र विस्तारमा जोड दिने उद्देश्यले शनिबार कोरा साइकल च्यालेन्ज आयोजना भएको छ। रूपन्देहीको सैनामैना नगरपालिकामा पछिल्लो पटक कोरा साइकल च्यालेन्ज र्याली आयोजना भएको हो। साइकल साथी सैनामैनाको आयोजनामा स्वास्थ्य, पर्यावरण र पर्यटनका लागि साइकल भन्ने नारासहित सैनामैना कोरा 2021 साइकल च्यालेन्ज र्याली आयोजना भएको हो। साइकल यात्रामा सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्की सहित 100 बढीको सहभागिता रहेको थियो। साइकल यात्राबाट सैनामैनाको धार्मिक र पर्यटकीय क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। सैनामैना नगरपालिका ऐतिहासिक 5 वटा बुद्धकालीन सहरहरू मध्येको एउटा सहर रहेको ठाउँ हो। यो नगरपालिकामा नेपालको दोस्रो पशुपतिनाथ भनेर चिनिने ऐतिहासिक बोलबम धाम, ऐतिहासिक रानी कुवा, ऐतिहासिक बुद्धकालीन भग्नावशेषहरू, मलमला मन्दिर, बोलबम पर्यावरणीय पार्क, राजापानी फुलबारी पार्क, दर्लैया सिमसार क्षेत्र जस्ता धेरै ऐतिहासिक र रमणीय क्षेत्रहरू रहेका छन्। यात्राको क्रममा यहाँहरूले ती क्षेत्रहरूको अध्ययन अवलोकन गर्न पाउनुहुनेछ र तपाईहरुको यो साइकल यात्राले सैनामैना नगरपालिकाको धार्मिक पर्यटकीय क्षेत्रलाई विश्वभर चिनाउन मद्दत गर्नेछ।
सैनामैना नगरपालिकाको करिब 45 किलोमिटर क्षेत्रफलमा रहेको चक्रपथको परिक्रमा गरिएको सैनामैनाका उपाध्यक्ष तथा कार्यक्रम संयोजक गोविन्द ग्यावालीले जानकारी दिनुभयो। साइकल यात्रीले यहाँका पर्यटकीय स्थलहरू कालिका मन्दिर, ठुलो कुवा, राजा कुवा, रानी कुवा, परोहा बोलबम धाम, बक्सर डाँडा क्रिकेट स्टेडियम लम्टैया हुँदै सिमसार क्षेत्र, राजापानी, जर्लैया, चङ्कीपुर भ्याली, झोलुङ्गे पुल, शङ्करपुल, मलमला मन्दिर, भैरवस्थान मन्दिर लगायतका धार्मिक स्थलको परिक्रमा गर्दै हिल पार्कमा आएर समापन भएको थियो। यसबाट सैनामैनाको पर्यटन प्रवर्धन हुनुका साथै ओझेलमा परेका पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा समेत सहयोग पुग्ने भएको छ। आज चाहिँ यो जुलाई 17 चाहिँ नेपालभरि नै पूर्व धरानदेखि पश्चिम धनगढी, सुर्खेत, जुम्लासम्म चाहिँ कोरा साइक्लिङ च्यालेन्ज भनेर भइरहेछ। अरू सहरहरू पनि नेपालगञ्ज, दाङ भयो, पोखरा भयो, बुटोल भयो, रूपन्देहीमा मात्रै, बुटोल बजारमा मात्रै 2टा र यहाँ रूपन्देहीको अर्को सैनामैनामा एउटा, 3टा, नेपालको कुनै जिल्लामा भएको छैन। र्यालीमा करिब 70 जना साइक्लिङ र 30 बढी स्वयंसेवकहरू गरी कुल 100 बढी साइकल प्रेमीहरू सहभागी भएको साइकल साथी सैनामैनाका उपाध्यक्ष एवं कार्यक्रम संयोजक गोविन्द ग्यावालीले जानकारी दिनुभयो। साइकल र्यालीमा विश्व साइकल यात्री पुष्कर शाहले सैनामैना कोरा 2021 साइकल च्यालेन्जको टी-सर्ट समेत रिलिज गर्नुभएको थियो। शनिबार बिहानैदेखि झरी परे पनि साइकल यात्रीले नगरको रिङ रोडलाई परिक्रमा गर्दै 54 किलोमिटरको दूरी पार गरेका थिए। यो कोरामा हिँड्दिनुपर्छ, तपाईँ अर्को जुका 100% फेरि पानी, धुलो, धुवा केही तपाईँलाई रोक्दैन क्या, हिँड्ने मात्रै भन्छ त्यसले। त्यो सहभागी भइसकेपछि यसबाट ब्याक हुन्न कि कोही पनि। त्यो जुनै पनि कोरामा जानुहोस्, ब्याक कोही हुन खोज्दैन क्या। जति पानी आओस्, धुलो आओस्, हुरी आओस्, अगाडि बढ्ने हो। पौराणिक धर्म ग्रन्थका अनुसार बुद्ध र हिन्दू धर्ममा कुनै पवित्र तीर्थस्थललाई तीर्थयात्रीहरूले घडीको सुईको दिशामा परिक्रमा गर्नुलाई कोरा भनिन्छ। यो साइकलको माध्यमबाट प्राकृतिक सिमसार क्षेत्र, पर्यटकीय, धार्मिक तथा सांस्कृतिक स्थलहरूको पहिचान एवं प्रवर्धन गरिने यात्रा हो। यो कुनै प्रतियोगिता नभएर सामूहिक रूपमा गरिने बृहत साइकल यात्रा हो। यसबाट सैनामैनाको पर्यटकीय क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। असाध्यै चाहिँ आफैमा स्पोर्ट्स भनेको युवाहरूलाई एउटा चाहिँ विभिन्न कुलतहरूबाट चाहिँ छुटकारा दिएर चाहिँ यस्तो सोसल गराउने काम हो स्पोर्ट्स भनेको। यो पनि एउटा स्पोर्ट्सको अभिन्न अङ्ग हो होइन। अनि पछिल्लो क्रममा चाहिँ अलि डेभलपमेन्ट कन्ट्रीहरूमा यो साइकल चलाउने एकदमै धेरै त्यहाँ चाहिँ संस्कार छ। जापानहरूमा, अरू देशहरूमा हामी हेर्छौँ, तर नेपालमा चाहिँ यो संस्कार छैन। यो जुन अभियान छ, जुनदेखि मैले यति धेरै साइकल यात्रीहरू आफैमा चाहिँ एउटा विश्व साइकल यात्री पुष्कर शाह पनि आउनुभएको रहेछ। मेयरज्यूले चाहिँ यो कार्यक्रमको चाहिँ उद्घाटनै गर्नुभयो। यो सहभागिताले मलाई लाग्छ यसले यो पर्यटन भन्छ, यसको निम्ति ठुलो चाहिँ टेवा दिन्छ। यसले एज अ लुम्बिनी प्रदेशभरि नै यसको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मैले देखेको छु। कोरोनाको जोखिम कायमी रहेकोले साइकल र्याली स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर गरिएको थियो। साइकल साथी सैनामैनामा गत वर्ष स्थापना भएको हो। पश्चिम तराईमा बिहानैदेखि झरी परेकोले साइकल यात्रीलाई रिङ रोड पुरा गर्न बढी समय लागेको थियो। नगरमा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रको पहिचान दिलाई सामाजिक सद्भावको सन्देश दिन साइकल यात्रा गरिएको साइकल साथी सैनामैनाले जनाएको छ। साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्ट। पछिल्लो समय मानिस कति पिपासु र भोगविलासमा लालायित भइरहेको छ। किन दिनहुँ जसो बलात्कारका घटना बढिरहेका छन्। मानिसमा दया, माया र करुणा हराउँदै गएको घटनाहरूले पुष्टि गर्दै गएका छन्। शुक्रबार काठमाडौँबाट बुटोल पुर्याइदिने भन्दै वीरगञ्ज लगेर एक युवतीलाई बाटोमा पटक पटक बलात्कार गरेको घटनाले मानिसमा मानवता हराउँदै गएको आभास भइरहेको छ। बलात्कारको आरोपमा 2 जना ट्रक चालकलाई प्रहरीले पक्राउ गरेको छ। ना 5ख 2870 नम्बरको ट्रक चालक पर्साको वीरगञ्ज महानगरपालिका 21 बस्ने 30 वर्षीय सुनिल महतो र ना 6ख 3369 नम्बरको ट्रक चालक पोखरिया नगरपालिका 6 बस्ने 25 वर्षीय शिव बालक महतोले काठमाडौँबाट बुटोल जान हिँडेकी युवतीलाई बुटोल पुर्याइदिने भन्दै बाटोमै बलात्कार गरेका थिए। काठमाडौँको कलङ्कीबाट बुटोल जाने भनी 2 वर्षीय छोरासहित सुनिलले चलाएको ना 5ख 2870 नम्बरको ट्रकमा चढेकी ती युवतीलाई वीरगञ्ज पुर्याइएको जनाइएको छ। रुकुम घर भएकी 19 वर्षीय ती युवतीलाई यात्राको क्रममा जाममा परेको र सोही बखत सुनिलले उनलाई ट्रकमै बलात्कार गरेको प्रहरीले जनाएको छ। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले गुल्मी गृह जिल्लामा स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। पौडेलले गुल्मी जिल्लाका लागि 1 लाख थान मास्क, 100 ml बराबरका 400 बोतल सेनिटाइजर र
एक थान कन्सन्ट्रेटर गुल्मी अस्पताल जिल्लाका स्थानीय तह र स्वास्थ्य चौकी समेतका लागि प्रदान गर्नुभएको हो। पौडेलले कोरोनाको दोस्रो लहरको समयमा गुल्मीमा भएका घटनाहरूको बारेमा आफू जानकार रहेको बताउँदै स्वास्थ्य सामग्री सबै पालिकामा लैजाने लक्ष्य राखेको बताउनुभयो। पौडेलले जिल्ला विपद व्यवस्थापन समिति मार्फत गुल्मी अस्पताल र स्थानीय तहहरूलाई उक्त स्वास्थ्य सामग्री प्रदान गर्नुभएको हो। स्वास्थ्य सामग्री नागरिक स्तरसम्म पुर्याउनु पर्ने बताउँदै उहाँले गोदाममा स्वास्थ्य सामग्री थन्किन नहुनेमा जोड दिनुभयो। यता गुल्मी जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारीले स्वास्थ्य सामग्री नागरिक स्तरसम्म पुग्ने जानकारी दिनुभयो। साझा समाचारमा अब विश्राम। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तु नगरपालिका वडा नम्बर 2 बर्दहवामा लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले सवारी साधन चेक जाँच गर्ने क्रममा सोही नगरपालिका वडा नम्बर 1 का एकै परिवारका 3 जनालाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनुभयो। पक्राउ पर्नेमा नयाँ टोल बस्ने 27 वर्षीय राकेश गुप्ता, राकेशकी श्रीमती 24 वर्षकी प्रभावती गुप्ता र भाइ 22 वर्षको बैजू कुमार गुप्ता रहेका छन्। पक्राउ परेका तीनैजना भारतीय युपी 55B 9435 नम्बरको मोटरसाइकलमा सवार रहेका थिए। चेक जाँच गर्दा मोटरसाइकलको पछाडि सवार प्रभावतीले ब्लाउजमा लुकाएर ल्याएको प्लास्टिकको पोका निकाली श्रीमानलाई दिन लाग्दा शङ्काको आधारमा पक्राउ गरेको भण्डारीले बताउनुभयो। गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाको निधनमा गाउँपालिकाले 5 दिन शोक बिदा दिने निर्णय गरेको छ। गाउँ कार्यपालिकाको बैठकले साउन 1 गतेदेखि 5 गतेसम्म शोक बिदाको निर्णय गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। अध्यक्ष थापाको 74 वर्षको उमेरमा असार 31 गते बिहान 8 बजे काठमाडौँमा उपचारको क्रममा निधन भएको थियो। उहाँको स्वास्थ्यमा लामो समयदेखि फोक्सोको समस्या रहँदै आएको थियो। थापा 2074 को स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट निर्वाचित हुनुभएको थियो। उहाँ नेपाली कांग्रेस गुल्मी क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति पनि हुनुहुन्थ्यो। थापाको शवलाई शुक्रबार बिहान नेपाली कांग्रेस गुल्मीको बीपी स्मृति भवनमा राखी अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको थियो। थापाको निधनले नेपाली कांग्रेस गुल्मीलाई अपूरणीय क्षति पुगेको नेपाली कांग्रेस गुल्मीका सचिव खिलध्वज पन्थीले बताउनुभयो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा शनिबार वृक्षारोपण गरिएको छ। दिनभरि पानी परे पनि लुम्बिनीमा नेपाली र थाई नागरिक मिलेर वृक्षारोपण गरेका छन्। लुम्बिनी स्थित कम्बोडिया मन्दिरको अगाडि नेपाली र थाइल्यान्डका शुभचिन्तकहरूले शनिबार अमला, लिची, अम्बा, बेल, फूल, एभोकाडो लगायत गरी 175 वटा विभिन्न प्रजातिका बिरुवा रोपेका छन्। थाई राजकीय बिहार लुम्बिनी सुवर्णभूमि फाउन्डेसनको आयोजना तथा लुम्बिनी विकास र थाई र नेपालीहरूको सहयोगमा वृक्षारोपण गरिएको कार्यक्रम संयोजक चेतन पन्थले बताउनुभयो। पन्थले कोभिड-19 को कारण थाई मित्रहरू नेपाल आउन नसके पनि लुम्बिनी क्षेत्रको वातावरण संरक्षणमा चासो राख्दै वृक्षारोपण अभियानमा सहयोग गरेको बताउनुभयो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। प्राकृतिक प्रकोपले नेपाल मात्र होइन अहिले युरोपका विभिन्न देश प्रभावित भएका छन्। अत्यधिक वर्षाका कारण आएको भीषण बाढीमा परि जर्मनीमा 133 व्यक्तिको मृत्यु भइसकेको छ। त्यससँगै प्रकोपबाट युरोपमा जम्मा 153 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। धेरै क्षति जर्मनीमा भएको छ भने बेल्जियममा कम्तीमा 20 जनाको मृत्यु हुनुको साथै हराइरहेका मानिसहरूको संख्या बढिरहेको बताइएको छ। जर्मनीको वेस्टफेलिया प्रान्तको नर्थ राइनेमा बाढीको सबैभन्दा बढी प्रभाव परेको बताइएको छ। बाढीको प्रकोपबाट त्यहाँ 90 व्यक्तिको मृत्यु भएको बताइएको छ। नर्थ राइन वेस्टफेलियाका प्रमुख आर्मिन लेसेटले अति प्रभावित क्षेत्रमा पुगेका बेला मौसमको पराकाष्ठको निम्ति जलवायु परिवर्तनलाई दोष दिनुभएको छ। साझा समाचारमा अब खेल समाचार। बाँके खजुरा 2 की 19 वर्षीय जुडो खेलाडी सोनिया भट्टले टोकियो ओलम्पिकमा बाँकेको प्रतिनिधित्व गर्ने अवसर
पाएकी छिन्। सोनियाको ओलम्पिक यात्राले बाँकेको खेल क्षेत्र निकै उत्साहित बनेको छ। ओलम्पिकमा सोनियाले नेपालका तर्फबाट सहभागी हुने अवसर पाएपछि अहिले उहाँको परिवार मात्र होइन, सिङ्गो जिल्ला नै गौरवान्वित बनेको छ। हाल बाँकेबाट प्रदेश सभामा सांसद रहनुभएका सुरेन्द्र हमालले खेलमा लागेपछि हरेक खेलाडीको अन्तिम गन्तव्य भनेको नै ओलम्पिक भएको जनाउँदै तर त्यहाँसम्म केही सीमित खेलाडी मात्रै पुग्ने गरेको बताउनुभयो। उहाँले लामो समयपछि बाँकेका कुनै खेलाडीले ओलम्पिक खेल्ने अवसर पाएको जनाउँदै यो सबै जिल्लावासीका लागि अत्याधिक गौरवको विषय हो भन्नुभयो। यस्तै बाँकेबाट ओलम्पिकमा प्रतिनिधित्व गर्नुभएकी सुटिङकी खेलाडी पार्वती थापाले पनि सोनियाले पाएको अवसर सबैका लागि गर्वको विषय भएको बताउनुभयो। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली कांग्रेसले टुङ्गो लगायो क्रियाशील सदस्यता विवाद, महाधिवेशन निर्धारित मितिमै हुनेमा नेता कार्यकर्ताको आशा। रूपन्देही सहित देशका 58 जिल्लामा निषेधाज्ञाको अवधि थपियो, पसल र यातायातका साधन सञ्चालन गर्न दिने सरकारको लचकता। र नेपालगञ्जकी सोनियालाई टोकियो ओलम्पिकमा सहभागी हुने अवसर, नेपालकै इज्जत बढेको नेपालगञ्जवासीको भनाई। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।